युकेनमा रहेका नेपाली युवा प्रताप बस्नेत युकेनी सेनामा भर्ती भएर रुस विरुद्धको युद्धमा होमिने भएका छन्। युकेनको भूमिमाथि हस्तक्षेप गर्ने रुसको कुनै अधिकार नभएको भन्दै उनले अन्तिम सास बाँकी रहेसम्म आफू युकेनका लागि लड्ने बताएका छन्। आफू युकेनी सेनामा भर्ती भएर रुस विरुद्ध लड्न लागेको भन्ने उनको भिडियो स्थानीय सञ्चार माध्यममा प्रकाशित भएको छ। उक्त भिडियोमा अहिले सामाजिक सञ्जालमा समेत फैलिसकेको छ। यो युकेनको भूमि हो, युकेनले गर्ने निर्णयमाथि रुसलाई हस्तक्षेप गर्ने कुनै अधिकार छैन, उनले भिडियोमा भनेका छन्। म युकेनी सेनाको क्याम्प अगाडि छु, मलाई मेरो सही निर्णयमाथि गर्व छ। उनी भिडियोमा हातमा केही डकुमेन्ट बोकेर युकेनी सेनाको क्याम्पतर्फ जाँदै गरेका देखिन्छन्। उनले आफू नेपालको कुन ठाउँबाट हो भन्ने बारे केही बताएका छैनन्। उनी भन्छन्, त्यो अवस्थाका कारण म रातभरि सुत्न सकेको छैन। यो मानवता र मानव अधिकारको कुरा हो। मैले आफूलाई सुरक्षित महसुस गरेको छैन। म युकेनका लागि केही गर्न चाहन्छु। म युकेनमा काम गर्छु। मलाई युकेनले धेरै दिएको छ। अप्ठ्यारो परेको बेला युकेनलाई सहयोग गर्नु मेरो कर्तव्य हो। त्यसैले म युकेनको सेनामा भर्ती हुँदैछु। मलाई गर्व छ। म मेरो अन्तिम सासम्म र युकेनका लागि लड्ने छु। त्यस्तै युकेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले राजधानी किभरमा रुसको मिसाइल आक्रमणको आलोचना गर्दै यसलाई मानवताभन्दा परको भनेका छन्। जेलेन्स्कीले भने, यस प्रकारको मिसाइल आक्रमणले हाम्रो किभ रसियाका धेरै मानिसहरूका लागि पूर्ण रूपमा विदेश भएको देखाउँछ। उनीहरूलाई हाम्रो पुँजी हाम्रो इतिहासको बारेमा केही थाहा छैन, उनले थपे। उनीहरूलाई आफ्नो इतिहास मेटाउने, हाम्रो देशलाई नष्ट गर्ने, हामी सबैलाई नष्ट गर्न आदेश छ। युकेनी राष्ट्रपति जेलेन्स्कीले बुधबार बेलायती प्रधानमन्त्री बोरिस जोनसनसँग पनि कुराकानी गरेका थिए। उनले सुरक्षा सहायता उपलब्ध गराएकोमा जोनसनलाई धन्यवाद दिएर रुसी सेनालाई रोक्न यो आवश्यक भएको बताए। पुटिनमाथि दबाव बढाउन थप प्रतिबन्ध आवश्यक पर्नेमा दुवै नेता सहमत भएका छन्। बोरिस जोनसनले रुसी आक्रमणको निन्दा गर्दै आफ्नो प्रार्थना युक्रेनका जनतासँग रहेको बताएका छन्। रुस र युक्रेन बीच आज बुधबार दोस्रो चरणको वार्ता हुने भएको छ। यसअघि अस्ति सोमबार भएको पहिलो चरणको वार्ताबाट कुनै निष्कर्ष निस्कन सकेको थिएन, तर शान्ति वार्तालाई कायममै राख्नका लागि आज अर्को चरणको छलफल हुन गइरहेको रुसको समाचार संस्था तासलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। हाम्रो प्रतिनिधि मण्डल वार्तालाई जारी राख्न तयार छ। क्रेमलियनका प्रवक्ता दिपिन्द्री पोक्सोभले भन्नुभएको छ, वार्तामा रुसको नेतृत्व राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मिन्टिकले गर्ने उल्लेख गरिएको छ। तर दुवै पक्ष आफ्नो अडानमै रहेकाले यो वार्ताबाट पनि धेरै कुराको परिवर्तनको अपेक्षा नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकार ओलेक्सी अरेक्टिभिजको वार्ताले बताएको छ। रुसले युद्ध विराम गरेर आफ्नो भूमिमा सेना फिर्ता गर्नुपर्ने युक्रेनको अडान छ। युक्रेनले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो र युरोपियन युनियनको सदस्य नबन्ने कुराको ग्यारेन्टी गरेमा आफै आक्रमण रोक्ने रुसले अडान दिएको छ। त्यस्तै जापानले युकेनमा रहेको आफ्नो दूतावास अनिश्चितकालका लागि बन्द गरेको छ। युकेनको राजधानी किएवमा रहेको दूतावास रुस र युकेनको युद्धका कारण बन्द गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। जापानको विदेशी मन्त्रालयले युकेनमा रहेका आफ्ना नागरिकलाई भने तत्काल युकेन छोड्न यसअघि नै आग्रह गरेको थियो। तर पनि गत फेब्रुअरी 23 तारिकसम्म युकेनमा जापानका 120 नागरिक मात्रै रहेका
थिए। अहिले जापानबाट त्यसतर्फ जानु पुरै प्रतिबन्ध लगाएको जापानको मन्त्री परिषदका मुख्य सचिव हिरोकाजु मान्सुनोले जानकारी दिए। त्यस्तै हाल युक्रेनमा रहेका नेपाली युवा प्रताप बस्नेत युक्रेनी सेनामा भर्ती भएर रुस विरुद्धको युद्धमा होमिने भएका छन्। युक्रेनको भूमिमाथि हस्तक्षेप गर्ने रुसको कुनै अधिकार नभएको भन्दै उनले अन्तिम सास बाँकी रहेसम्म आफू युक्रेनका लागि लड्ने बताएका छन्। आफू युक्रेनी सेनामा भर्ती भएर रुस विरुद्ध लड्न लागेको भन्ने उनको भिडियो स्थानीय सञ्चार माध्यममा प्रकाशित भएको छ। उक्त भिडियोमा अहिले सामाजिक सञ्जालमा समेत फैलिसकेको छ। यो युक्रेनको भूमि हो, युक्रेनले गर्ने निर्णयमाथि रुसलाई हस्तक्षेप गर्ने कुनै अधिकार छैन उनले भिडियोमा भनेका छन्। म युक्रेनी सेनाको क्याम्प अगाडि छु, मलाई मेरो सही निर्णयमाथि गर्व छ। उनी भिडियोमा हातमा केही डकुमेन्ट बोकेर युक्रेनी सेनाको क्याम्पतर्फ जाँदै गरेका देखिन्छन्। उनले आफू नेपालको कुन ठाउँबाट हो भन्ने बारे केही बताएका छैनन्। उनी भन्छन्, त्यो अवस्थाका कारण म रातभरि सुत्न सकेको छैन, यो मानवता र मानव अधिकारको कुरा हो, मैले आफूलाई सुरक्षित महसुस गरेको छैन, म युक्रेनका लागि केही गर्न चाहन्छु, म युक्रेनमा काम गर्छु, मलाई युक्रेनले धेरै दिएको छ, अप्ठ्यारो परेको बेला युक्रेनलाई सहयोग गर्नु मेरो कर्तव्य हो, त्यसैले म युक्रेनको सेनामा भर्ती हुँदैछु, मलाई गर्व छ, म मेरो अन्तिम सासम्म र युक्रेनका लागि लड्ने छु। त्यस्तै युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले राजधानी किभरमा रुसको मिसाइल आक्रमणको आलोचना गर्दै यसलाई मानवताभन्दा परको भनेका छन्। जेलेन्स्कीले भने, यस प्रकारको मिसाइल आक्रमणले हाम्रो किभ रसियाका धेरै मानिसहरूका लागि पूर्ण रूपमा विदेश भएको देखाउँछ, उनीहरूलाई हाम्रो पुँजी हाम्रो इतिहासको बारेमा केही थाहा छैन, उनले थपे। उनीहरूलाई आफ्नो इतिहास मेटाउने, हाम्रो देशलाई नष्ट गर्ने, हामी सबैलाई नष्ट गर्न आदेश छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बुधबार बेलायती प्रधानमन्त्री बोरिस जोनसनसँग पनि कुराकानी गरेका थिए। उनले सुरक्षा सहायता उपलब्ध गराएकोमा जोनसनलाई धन्यवाद दिएर रुसी सेनालाई रोक्न यो आवश्यक भएको बताए। पुटिनमाथि दबाव बढाउन थप प्रतिबन्ध आवश्यक पर्नेमा दुवै नेता सहमत भएका छन्। बोरिस जोनसनले रुसी आक्रमणको निन्द्रा गर्दै आफ्नो प्रार्थना युक्रेनका जनतासँग रहेको बताएका छन्।